फाइनली हाई गाइस, म फेरि नयाँ भिडियो लिएर उपस्थिति भइसकेको छु है तपाईँहरूको सामुमा। आज फेरि जुन मर्सिस आउने प्रोसेस गरेर तपाईँ मर्सिसको बारेमा सर्च गर्दै खोज्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो मैले लिएर उपस्थिति भइसकेको छु फेरि होइन। मर्सिस एकदम एउटा यो अफ्रिका कन्ट्री हो, यो इन्डियन ओसियनमा पर्छ होइन, इन्डियन ओसियनमा पर्छ। यो एउटा सानो आइल्यान्ड हो। यसमा चाहिँ यो भनेको एकदम टुरिज्म देश हो। यसमा चाहिँ धेरै प्राय टुरिस्टहरू आउँछन्। यसमा जुन प्रकृतिले दिएको वातावरण छ यसको एकदम राम्रो छ होइन। यहाँ भनेको अब हरेक कुराको टुरिस्टहरूलाई आकर्षण गर्नेहरू हरेक कुराहरू छ होइन। यो ठाउँमा भनेको तपाईँहरूले आएर वर्किङको लागि आउँदै हुनुहुन्छ भने पनि वर्किङको लागि चाहिँ एक प्रकारको कमाइ भनेको चाहिँ एकदम राम्रो छ यहाँ होइन। वर्किङको लागि पैसा चाहिँ छ, नभएको देश होइन, यसमा पैसा चाहिँ छ। तपाईँहरू आएर यहाँ काम गर्न सक्नुहुन्छ। तर यहाँ भनेको एकदम यो भनेको एउटा एकदम फ्री कन्ट्री हो होइन। यहाँ तपाईँहरूले चाहिँ अब के गर्न फ्री कन्ट्री हो। यहाँ आएर चाहिँ तपाईँहरूले अब फ्री भन्दैमै अब मनपरी गर्न थाल्नुभयो भने त पैसा एक पैसा पनि बच्दैन तपाईँहरूसँग होइन। कमाउने नेटले आउनुभएको हो भने चाहिँ यहाँ एकदम राम्रो छ। आउनुहोस्, हामी पनि 60-70 हजार रुपियाँ अब कमाइरहेको छौँ महिनाको होइन। यहाँ तपाईँहरू आएर अब तपाईँहरूको 8 घन्टा ड्युटी छ सकेर या 10 घन्टा ड्युटी सकेर म 2 घन्टा पार्ट टाइम या 3 घन्टा पार्ट टाइम अर्कै कम्पनीमा पार्ट टाइम गर्छु भन्दा पनि पाउनुहुन्छ। यहाँ त्यस्तो पनि सुविधा छ एकदम। मरिसिसमा चाहिँ अहिले नेपालीहरूले प्राय सबैभन्दा बढी रुचाएको देशमा पर्छ अहिले होइन। मान्छेहरू पहिले अब दुबई जाने या मलेसिया जाने भनेर पुरै मान्छेहरूको होड बाजिरहन्थ्यो। अहिले भनेको प्राय मान्छेहरू मरिसिस आउनलाई एकदम खुसी हुन्छन् होइन। तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने मरिसिस आउनुहोस्। अब प्रोसेस गर्दाखेरि अब नेपालको प्रोसेस त प्राय तपाईँहरूलाई थाहा नै हुन्छ, किनभने सबैजना बाहिर गएरै आउनु भएको हो होइन। यहाँ आएर पनि अब यहाँको प्रोसेस भनेको त्यही जस्तो अब बाहिरको प्रोसेस हुन्थ्यो। अब दुबई, कतार, साउदी या कुनै देशमा जाँदा पनि जस्तो प्रोसेस हुन्थ्यो त्यस्तै पनि यहाँ पनि त्यस्तै प्रोसेस छ होइन। कुनै कम्पनीहरूले अब नर्मल यसो देखाउनको लागि मात्र भए पनि मेडिकल गर्छन्, नभए प्राय यो एकदम आफ्नै देशमा बसे जत्तिकै फिल हुन्छ होइन। यहाँ आएर काम गर्नु भने कमाउनेलाई पैसा छ यो ठाउँमा होइन, नकमाउनेलाई चाहिँ यो ठाउँमा अब पैसा जति कमाए पनि छ नि क्या, गुमाउनेलाई चाहिँ पैसा छैन यो ठाउँमा होइन। तर जसले मेहनत गरेर अब घरको लागि सोचेर आएको हुन्छ नि, फ्यामिलीको लागि म सपोर्ट बनिएर आउँछु, म फ्यामिलीको लागि आएको भनेर जसले मनमा राखेर कमाउनलाई गरेको हुन्छ नि, हो त्यस्तो मान्छेले चाहिँ मरिसिस जस्तो ठाउँमा आएर कमाउँछ होइन। तपाईँहरू भिजिटमै आएर पनि यो ठाउँमा कमाउन सक्नुहुन्छ, तर भिजिटमा धेरै गाह्रो पर्छ। त्यही भएर सोचेर सम्झेर मात्र आउनुहोस् होइन भिजिटमा आउँदा चाहिँ। तर डाइरेक्ट वर्किङमै आउनु। वर्किङमा आउँदा पनि कम्पनीहरू राम्रोसँगले कम्पनीको जुन इन्टरभ्यू दिँदाखेरि कम्पनीहरू राम्रोसँगले चेक गर्नुहोस्, कम्पनीको बारेमा राम्रो इन्फर्मेसन लिनुहोस् होइन। यहाँ भनेको अब जस्तो तपाईँहरू इन्डिया गए जत्तिकै हो क्या यो भनेको चाहिँ।